बजारमा तपाईको अप एन्ड डाउन नै नहुने हो भने चाहिँ इन्भेस्टरले चाहिँ कमाउने कसरी तपाईले नाफालाई मात्रै चाहिँ सोचेर आउनु भयो भने तपाईलाई पेनिक बनाउँछ 3000 को हाराहारीको इन्डेक्समा पर्सेन्टेज वाइज 10-12%, 12-13-12-15% को चाहिँ करेक्सन भनेको त्यसलाई चाहिँ हामीले स्वाभाविकै लिनुपर्छ। ती जसले चाहिँ 2600 को हाराहारीमा चाहिँ किने ती मान्छेले त नाफा बनाए नि। इन्डेक्स यति पुग्छ उति पुग्छ अथवा कुनै चाहिँ एउटा स्टकको चाहिँ रेट यति पुग्छ उति पुग्छ भनेर चाहिँ भन्न सक्ने भएको भए त त्यो मान्छेले जसले चाहिँ तपाईँ प्रेडिक्सन गरिरहेछ उसैले त्यो सेयर चाहिँ किन्न जान्थ्यो अथवा त्यो रेटमा गएर चाहिँ उसले फाल्थ्यो। यो चाहिँ तपाईँको होइन एकदमै अस्वाभाविक भयो भन्ने बाहिर भन्दाखेरि अनि चाहिँ किन्न जाँदाखेरि आफै त्यही कम्पनीमा चाहिँ किन्न जाने। तपाईँको फाइनेन्स कम्पनीहरू सबभन्दा बढी चाहिँ भोल्युममा कारोबार हुने, हाइड्रोहरू सबभन्दा बढी भोल्युममा कारोबार हुने, सबभन्दा पर्सेन्टेज वाइज तिनै बढ्ने बढिरहेछ, पैसा कमाइरहेछ भने कसरी अस्वाभाविक भन्नुहुन्छ? तपाईँलाई अस्वाभाविक लाग्यो भने तपाईँ त्यहाँ नछिर्नुहोस्। बजारमा तपाईँको एकदमै 100% शुद्ध हुन्छ भनेर कहीँ पनि हुँदैन भने ट्रेडरहरू त्यस्ता कम्पनीमा चाहिँ जान्छन् जुन कम्पनीबाट क्यापिटल गेन चाहिँ बढी हुन्छ। ब्रोकरहरूले एउटा आजको दिनसम्म चाहिँ हामीले तपाईँलाई सजेस्ट गर्न मिल्दैन कि तपाईँले यसमा चाहिँ यो किन्नुहोस् अथवा चाहिँ यो बेच्नुहोस् कि चाहिँ भनिदिनु पऱ्यो नि त। एउटा इन्डिभिजुअल मान्छे अथवा एउटा व्यक्तिले अथवा एउटा संस्थाले यो कम्पनीको यति % भन्दा चाहिँ सेयर चाहिँ सेकेन्डरी मार्केटबाट चाहिँ बाई गर्न नमिल्ने भनेर चाहिँ एउटा के नियम राख्नु पऱ्यो। मार्जिन लेन्डिङ हेर्नुहोस्, लाइसेन्स लिएर बसेको 2 वर्ष भयो, 2 वर्ष यता रिन्यू मात्रै गरेको छ, हामीले कामै गर्न पाएको छैनौँ, कानुन रूपमा केही पनि गर्न पाउँदैन अनि यतातिर चाहिँ यो गरेनन् भनेर चाहिँ त्यो आरोप मात्रै हो। ब्रोकरहरूले जति सक्दो हामी यसलाई चाहिँ एक्सपान्सन गर्न चाहन्छौँ, गर्नै पर्छ, तर यति मात्रै हो तपाईको कानुनी रूपमा त्यो खोलिदिनु पर्यो। हामीले भनिरहेछौँ सेबनलाई हामीलाई तपाईँको चाहिँ एडभाइजरी दिनुहोस्, ब्याङ्कका सब्सिडायरी कम्पनीलाई चाहिँ लाइसेन्स दिने भन्ने अनि ब्याङ्कलाई लाइसेन्स दिने हो भनेर भ्रम छरियो। यदि तपाईँको ब्याङ्कको ब्रान्चबाट त्यो सर्भिस नदिने हो भने एक्सपान्सन हुन्छ कसरी? अब हामी ब्रान्च मागिरहेछौँ, 300-400 ब्रान्च मागिरहेछौँ, हामीले पाएको छैनौँ। नमस्कार दर्शकवृन्द, अर्थसंसार.com को अर्थसंसार टकमा यहाँलाई स्वागत छ। म लीलानाथ घिमिरे। हामी यो कार्यक्रम नियमित रूपमा अर्थसंसारको आफ्नै युट्युब च्यानल र सरोकार टिभीमा नियमित रूपमा प्रसारण गर्छौँ। हामीले यो कार्यक्रम धेरैजसो सेयर बजारमा केन्द्रित गर्छौँ। आज पनि हाम्रो अतिथि हुनुहुन्छ स्टक ब्रोकर्स एसोसिएसन का पूर्व अध्यक्ष तथा ब्रोकरहरूको नेतृत्व नै गर्दै आउनुभएका व्यक्तित्वसँग कुराकानी गर्न उपस्थित छौँ। पछिल्लो समय बजार नियमित रूपमा हुनुपर्ने भन्दा फरक रूपमा अगाडि बढिरहेको छ। कहिले सेन्चुरी हानेर बढ्छ, कहिले सेन्चुरी हानेर घट्छ। यसो गरी बजारको तीव्र उतार चढाव भइरहेको बेलामा यो बजार अब कता जाला र बजारमा आइरहेका नयाँ लगानीकर्ताहरूले कसरी आफ्नो लगानीलाई विविधीकरण गर्नुपर्ला लगायतका विषयहरूमा उहाँसँग हामी कुराकानी गर्नेछौँ। उहाँ हुनुहुन्छ स्टक ब्रोकर्स एसोसिएसनका पूर्व अध्यक्ष तथा ब्रोकर नम्बर 35 का प्रबन्ध निर्देशक भरत राणाबाट। स्वागत छ यहाँलाई। हस्, धन्यवाद। यहाँ ब्रोकर एसोसिएसनका पूर्व अध्यक्ष पनि हुनुहुन्छ र एउटा ब्रोकर कम्पनी पनि सञ्चालन गरिरहनु भएको छ। यहाँको धारणा एउटा ब्रोकरहरूको समग्र धारणा पनि हुन्छ र व्यक्तिगत रूपमा यो सेयर बजारमा यहाँको व्यक्तिगत धारणा पनि हुन्छ। यो पछिल्लो समय बजार चाहिँ तीव्र उतार चढावमा छ। केहीले बजार ओह्रालो लाग्यो भने केही दिनदेखि फेरि बजार अलिअलि उकालो लाग्ने क्रममा छ। यसलाई कसरी हेर्नु भएको छ? यस्तो छ, तपाईँको चाहिँ अब बजार चाहिँ सधैँ एउटै गतिमा त चल्दैन र हामीले त्यो एक्सपेक्ट गर्नु पनि हुँदैन र बजारको त्यो नेचरले पनि दिँदैन। अब अहिलेको उतार चढाव चाहिँ जुन तपाईँले 100 पोइन्टको हाराहारीसम्म चाहिँ तपाईँको अप एन्ड डाउन भएकोलाई चाहिँ यसो सरसर्ती हेर्दाखेरि चाहिँ हामीले चाहिँ के हेर्नु पऱ्यो भने पहिला कुनै टाइम चाहिँ 1100-1200 इन्डेक्स हुँदाखेरि अथवा चाहिँ 1500 को हाराहारीमा इन्डेक्स हुँदाखेरि चाहिँ कहिलेकाहीँ भन्थ्यो नि दोहोरो अङ्कले चाहिँ नेप्सी बढ्यो अथवा घट्यो अथवा 20-25 अङ्कको चाहिँ घटबढ भयो भनेर त्यो बेला हामीले त्यसलाई स्वाभाविक लिन्थ्यौँ। अहिले आएर चाहिँ तपाईँको चाहिँ 100 पोइन्ट भन्दाखेरि चाहिँ के हो भने भन्दा 100 पोइन्ट बढी भएर चाहिँ त्यसलाई चाहिँ अलिकति अस्वाभाविक ल्यायो। तर पर्सेन्टेज वाइज हेर्दाखेरि यो पनि स्वाभाविक हो कि त्यति ठुलो चाहिँ तपाईँको चाहिँ घटबढ होइन। 2-3% को चाहिँ अप एन्ड डाउन भनेको हुनसक्छ।
तपाईँको यो सबै ठाउँ हुनसक्छ एउटा चाहिँ। अब दोस्रो चाहिँ कारण अब यो अलिकति चाहिँ बजार चाहिँ थोरै भोलाटाइल हुने चाहिँ रिजन भनेको त यो अनलाइनै हो कि। अब पहिला पहिला के हुन्थ्यो भने तपाईँको चाहिँ 50वटा ब्रोकरको 50वटा कम्प्युटर अथवा चाहिँ 100वटा कम्प्युटरबाट चाहिँ ट्रेड हुँदाखेरि त्यो स्पिडमा चाहिँ कारोबार हुँदैन थियो। अब अहिले कस्तो हुन्छ गर्दाखेरि पनि तपाईँको चाहिँ ल म अब बेच्नै चाहिँ भ्याउँदिनँ अथवा मैले चाहिँ कुनै पनि हालतमा म बेचिहाल्नुपर्छ भनेर एकैचोटि सेलर आउने भए वारै चाहिँ बजार चाहिँ इन्डेक्स चाहिँ घटिहाल्ने भयो। अब बढ्दाखेरि पनि तपाईँको चाहिँ अब किन्ने मान्छेहरू यति चाहिँ फास्ट उसमा चाहिँ अर्डर हालिदिनु भयो कि तपाईँको त अब धेरै ठाउँबाट लाखौँ इन्भेस्टरले हाल्दाखेरि त त्यसको चाहिँ असर भनेको त इन्डेक्समै पर्ने हो नि। अनि इन्डेक्समा पर्दाखेरि चाहिँ त्यो अलिकति चाहिँ ठुलो अप एन्ड डाउन चाहिँ देखिएको हो र यसलाई चाहिँ हामीले चाहिँ सरसर्ती हेर्दाखेरि चाहिँ सामान्य रूपमै लिनुपर्छ। भोलि तपाईँको चाहिँ 5000 6000 अथवा 10000 इन्डेक्स पुग्दाखेरि तपाईँको यो 100 होइन 200 300 अप एन्ड डाउन हुनसक्छ। हामीले पर्सेन्टेज वाइज हेर्दाखेरि चाहिँ बेटर हुन्छ। अब यो केही दिन अगाडि त निकै घटेर अब प्यानिक नै बनाए, अहिले फेरि फर्केको हुनाले अब यो के बाउन्स ब्याक हुने क्रममा हो बजार? यस्तो छ। अब यो बजारमा तपाईँको अघि पनि मैले भने सधैँ एउटै नेचरमा चाहिँ चल्दै चल्दैन, एउटै ट्रेन्डमा चल्दा पनि चल्दैन होइन। र बजारमा तपाईँको अप एन्ड डाउनै नहुने हो भने चाहिँ इन्भेस्टरले चाहिँ कमाउने कसरी, स्टेबल बजारमा त कमाउने चाहिँ सम्भावना रहन्छ र म त त्यो त देख्दिनँ। र बजार घट्दै गर्दाखेरि पनि अब हाम्रोमा चाहिँ कस्तो भयो भने बजार बढेपछि मात्रै चाहिँ मान्छेले पैसा कमाउँछ, इन्भेस्टर पैसा कमाउँछ। घटेको बजारमा चाहिँ यो बजारमा चाहिँ हामीले नाम पनि लिनुहुन्न, यहाँबाट चाहिँ हामी एक्जिट गर्नुपर्छ भन्ने जुन सोच छ त्यसलाई चाहिँ हामीले चाहिँ चेन्ज गर्नुपर्छ। त्यो त कस्तो हो भने तपाईँको आजको दिनमा हेर्नुहोस् न सरसर्ती तपाईँको यो 1.5 वर्षको चाहिँ बढाइ हेर्दाखेरि पनि 1100बाट एकैचोटि चाहिँ 3200को हाराहारीमा पुगेको होइन नि, बिचमा चाहिँ धेरैचोटि मार्केट चाहिँ अप एन्ड डाउन भयो होइन। र त्यो जुन बेला चाहिँ मार्केट डाउन भएर चाहिँ जतिले किन्न सके पछि अप हुँदाखेरि त तिनीहरूले त नाफा कमाए नि त, पैसा बनाए नि त एउटा चाहिँ। दोस्रो तपाईँको जुन मान्छे चाहिँ किन्दै गर्दाखेरि चाहिँ एउटा माथि परेको थियो उसले चाहिँ सर्टेन टाइम चाहिँ होल्ड गर्दाखेरि फेरि त्यो बजार फर्किँदाखेरि त उसले त घाटा बिहोर्न परेन। अब यो बजारमा चाहिँ कस्तो भने बढ्दाखेरि बढै गर्छ बजारै घट्दैन भन्ने होइन, र जुनसुकै रेटमा पनि मैले किन्नुपर्छ म किनेपछि म नाफै गर्नुपर्छ भन्ने। अब घट्दाखेरि चाहिँ होइन मसँग भएको पनि यो म सिद्धाइहाल्नुपर्छ, यो अब कुनै पनि हालतमा चाहिँ बजार फर्किँदैन भन्ने, र अब किन्ने त कुरै भएन होइन। त्यसरी चाहिँ तपाईँको चाहिँ बजारमा सर्ट टर्म ट्रेड गरेर एकदम छोटो समयको लागि चाहिँ बजार हेरेर चाहिँ पैसा कमाइँदैन। यो बजारमा प्रोफेसन बनाउने हो भने यसको चाहिँ अप एन्ड डाउनसँग तपाईँको चाहिँ यो नजिकबाट चाहिँ समाहित हुनुपर्छ। आत्तिनु र मात्तिनु भएन, पटक्कै हुँदैन। तपाईँको चाहिँ अब पैसा कमाउँदाखेरि सबै आफ्नो चाहिँ भरको ल्याएर चाहिँ यही रहेछ पैसा कमाउने ठाउँ भनेर चाहिँ ल्याएर चाहिँ हाल्ने भनेको चाहिँ त्यो चाहिँ के हो भने उसले के सोच्यो यहीँ मात्रै पैसा बन्छ र यो पैसा बनाउने ठाउँ हो, मैले जहाँसुकैबाट ल्याएर पनि यहाँ पैसा हाल्दाखेरि बन्छ भनेर चाहिँ तपाईँले भने जस्तो चाहिँ एकदमै मात्तिने हुन्छ नि, पैसा हुन्छ भन्ने। जब थोरै घट्न थाले ओहो सारा सिद्धिने भयो भनेर चाहिँ आत्तिने, त्यो गर्नु हुँदैन। यो तपाईँको हामीले के बिर्सिनु भएन भने तपाईँ सेयर बजारमा आउँदै हुनुहुन्छ भने तपाईँ व्यापार गर्न आएको यो तपाईँले इन्भेस्ट गरिराख्नु भएको छ, तपाईँ कहीँ जागिर खान गएको होइन कि। यसमा तपाईँ इन्भेस्ट गर्न आउनुभएको हो। इन्भेस्ट गर्दा चाहिँ इन्भेस्टको पछाडिपट्टि दुईवटा, एउटा नाफा एउटा चाहिँ तपाईँको चाहिँ घाटा दुइटै जोडिएको हुन्छ। र तपाईँले नाफालाई मात्रै चाहिँ सोचेर आउनुभएको हो भने तपाईँलाई पेनिक बनाउँछ, किनभने सधैँ नाफा त हुँदैन। तपाईँले मलाई नाफा पनि हुन्छ घाटा पनि हुन्छ, घाटालाई बरु म कसरी कम गर्न सक्छु, नाफा म कसरी बढाउन सक्छु भनेर घाटा नाफालाई चाहिँ सँगै लिएर हिँड्नुभयो भने तपाईँ चाहिँ यो बजारलाई चाहिँ एउटा चाहिँ प्रोफेसन बनाउन सक्नुहुन्छ र त्यसलाई चाहिँ जहिले पनि विचार गर्नुपर्छ। यो बजारको कारोबारको भोल्युम चाहिँ 21 अर्ब करिब नागेको अवस्थामा अहिले चाहिँ झन्डै 1/3मा खुम्चिएको अवस्था छ भनेको यो धेरै लगानीकर्ताहरू बजारबाट निस्किएको अवस्था हो होइन, पटक्कै पनि होइन। त्यो चाहिँ कस्तो हुन्छ भोल्युम चाहिँ तपाईँको जहिले पनि बढ्दो बजारमा चाहिँ भोल्युम बन्ने हो, घट्दो बजारमा चाहिँ भोल्युम चाहिँ जहिले पनि कम हुन्छ। किन कम हुन्छ भने यस्तो हुन्छ तपाईँको जब बढ्दो बजारमा चाहिँ अब यो बजारमा त 2-3 नेचरका चाहिँ इन्भेस्टर हुन्छन्। एउटा चाहिँ तपाईँको ट्रेडर भनेको तपाईँको चाहिँ डेली ट्रेड गर्ने कि, तपाईँको एउटा चाहिँ इन्भेस्टर भनेको तपाईँको चाहिँ सर्टेन टाइमसँग चाहिँ इन्भेस्ट गर्ने, म चाहिँ यसो नाफा आउँदा निकाल्छु, एउटा चाहिँ तपाईँको चाहिँ अब अलिअलि तल आयो भने चाहिँ किन्छु भन्ने तर रेगुलर बजार हेर्ने, र एउटा चाहिँ तपाईँको चाहिँ लङ टर्म चाहिँ इन्भेस्टरहरू जसलाई चाहिँ मार्केटको अप एन्ड डाउनसँग चाहिँ सरोकारै हुँदैन। अब यो बजारमा चाहिँ भोल्युम त्यस्तो ट्रेडरहरूले भोल्युम बढाइदिने हो। तपाईँको जस्तो बढ्दो बजार छ भने उसले के गर्छ अहिले बिहानै चाहिँ तपाईँको फर्स्ट आवरमा चाहिँ सेयर चाहिँ बाई गर्यो
हैन। बाई गरिसकेपछि के हुन्छ उसमा त अरू अलरेडी तपाईँको चाहिँ अघिल्लो दिन किनेका अथवा चाहिँ अघिल्लो दिन खातामा आएका अथवा आफूसँग पुराना चाहिँ सेयरहरू उसले जब बजार बढ्दै जान्छ तपाईँको चाहिँ त्यो सेयरहरू चाहिँ सेल गर्दै जान्छ। र नयाँ इन्भेस्टरहरूलाई पनि के हुन्छ भने आज बजार बढिरहेछ भने उसमा कन्फिडेन्स के हुन्छ, आज मैले किन्यो भने भोलि चाहिँ नाफा गर्न सक्छु अथवा पर्सि नाफा गर्न सक्छु, ऊ पनि किन्नतिर लाउँछ कि। र किन्नतिर लागिसकेपछि तपाईँको एउटा त तपाईँको जसले किन्यो अब उता सेयर सेल गरेर म चाहिँ यता चाहिँ मेरो अकाउन्ट चाहिँ सेटल गर्छु भनेर चाहिँ तपाईँको सेल गर्नतिर लाउँछ, त्यसले पनि भोल्युम बढाइदियो। अर्को तपाईँको बढ्दो बजारमा म यो बजारबाट चाहिँ पैसा बनाउने हो भने मैले चाहिँ यसमा यो किन्नुपर्छ भने किनिसकेपछि त पैसा ल्याउनु पऱ्यो नि त होइन, त्यो बाहिरको पैसाहरू पनि आउँछ कि। त्यो भएको भएर जहिले पनि बढ्दो बजारमा चाहिँ भोल्युम बढ्ने हो। हामीले पहिले पनि हेरौँ न तपाईँको चाहिँ जुन बेला 18-20 अरब जति चाहिँ पुगेको थियो पछि घटेर 4 अरबसम्म आएको थियो कि, घट्दो बजारमा फेरि 4 अरब आयो। अनि पछि फेरि बजार चाहिँ फर्किसकेपछि फेरि त्यो 20 अरबभन्दा पनि माथि 19भन्दा माथि 19 पुगेको थियो एक्चुअली, पछि चाहिँ तपाईँको 21 अरब प्लस भइदियो कि। भनेको तपाईँको अब पनि तपाईँको चाहिँ बजार बढ्दै जाँदाखेरि चाहिँ अब इन्भेस्टरहरू थपिरहेछन्, त्यो तपाईँको पहिलाकोलाई चाहिँ ब्रेक गरेर माथि जाने भोल्युम हुन्छ, आत्तिनु पर्दैन। त्यो करिब 3200मा पुगेको बजार 2600मा फर्कियो होइन, त्यो चाहिँ झन्नै 800को चाहिँ फरक देखियो। अब त्यो अवस्थालाई चाहिँ सामान्य करेक्सन मात्रै मान्ने कि नियामकहरूको नीतिगत परिवर्तनले पनि त्यसलाई असर गर्यो भन्ने मान्ने? यस्तो छ, अब तपाईँको चाहिँ किन फर्कियो भनेर हेऱ्यो भने चाहिँ तपाईँको चाहिँ अब पोलिसीका कुराहरू आउलान् होइन, त्यो फर्किने रिजन हेऱ्यो भने चाहिँ र बजार चाहिँ यति पर्सेन्टले चाहिँ यति पोइन्टले चाहिँ तल चाहिँ आयो, यो चाहिँ तपाईँको बेरिस ट्रेन्ड हो कि होइन भनेर चाहिँ त्यसलाई फेरि अर्को पाटोबाट चाहिँ हेर्नुपर्ने हुन्छ। अब मैले देखेको अघि पनि मैले तपाईँको चाहिँ अब हाम्रो इन्डेक्स चाहिँ तपाईँको 3000 को हाराहारीको इन्डेक्स हो कि, 3000 को हाराहारीको इन्डेक्समा पर्सेन्टेज वाइज 10-12%, 12-15% को चाहिँ करेक्सन भनेको त्यसलाई चाहिँ हामीले स्वाभाविकै लिनुपर्छ। तपाईँले चाहिँ सामान्य रूपमा कुनै स्टकमा चाहिँ तपाईँको 3-4 दिनसम्म चाहिँ 10%ले चाहिँ बढिरहेछ, 40% चाहिँ बढिसक्यो र अर्को दिन चाहिँ घटेर 10% चाहिँ तल आउँदैमा चाहिँ तपाईँको त्यहाँबाट चाहिँ घाटै भए चाहिँ त होइन नि त। यही इन्डेक्समा पनि तपाईँको चाहिँ 3300 पुगेर यो रेटमा आउँदा पनि कतिपय स्टकहरू त 5-7% पनि घटेका छैनन् होइन, र त्यसलाई चाहिँ हामीले सामान्य रूपमा चाहिँ लिनुपर्छ। र तपाईँको चाहिँ बजार घटेको भनेको त अब पछिल्लो उसमा चाहिँ बढ्दै गर्दा पनि त्यहाँ चाहिँ केही रिजन हुन्छ कि, बजार बढ्ने रिजन हुन्छ, त्यसले चाहिँ तपाईँको बजारलाई पुस गर्ने हो। र बजार गर्दै गर्दा पनि विभिन्न चाहिँ चरणमा चाहिँ त्यस्ता चाहिँ न्युजहरू, त्यस्ता चाहिँ पोलिसीहरू, त्यस्ता कुराहरू चाहिँ आइदिन्छ जसले चाहिँ बजार घट्नलाई सपोर्ट गर्छ। अब यो अहिलेको त तपाईँको चाहिँ यो टाइममा हेऱ्यो भने त मैले देखेको दुईवटा मात्रै हो। एउटा भनेको नीति जुन राष्ट्र ब्याङ्कले लिइदियो त्यसले चाहिँ अलिकति पेनिक बनाइदियो। दोस्रो चाहिँ तपाईँको चाहिँ त्यो सँगसँगै पोलिसीमै तपाईँको चाहिँ अब यो बजारलाई भन्दा पनि ओभरअल तपाईँको चाहिँ ब्याङ्किङ सेक्टरलाई हेरेर जुन चाहिँ तपाईँको चाहिँ सिसिडी चाहिँ उनीहरूले चाहिँ क्यान्सल गराएर सिडीमा चाहिँ जानुपर्छ, सिडी रेसियोलाई चाहिँ हेर्नुपर्छ भनेर, त्यसले गर्दाखेरि चाहिँ तपाईँको तरलता चाहिँ टाइट भइदियो कि, तरलता टाइट भइदियो। त्यो भनेको चाहिँ बजारका नियामक निकायको भनौँ न यसमा चाहिँ अथवा चाहिँ यहाँका इन्भेस्टरको हातमा नभएको कुरा भयो, उसले चाहिँ पोलिसी चेन्ज गरिदियो र त्यसले चाहिँ बजारलाई चाहिँ घट्नलाई चाहिँ सपोर्ट गरेको चाहिँ देखिन्छ। र बजार हो तपाईँको चाहिँ यस्ता कुराहरूलाई चाहिँ बजारले आफै एउटा टाइममा चाहिँ गएर चाहिँ तपाईँको सामान्य रूपमा चाहिँ लिइदिन्छ। र अहिले पनि हेऱ्यो भने हेर्नुहोस् न 2618 को हाराहारीमा आएर चाहिँ बजार फर्किएर आज पनि त तपाईँको चाहिँ 2800 भन्दा प्लस पुगिसकेको छ नि होइन। त्यसलाई त्यो भएर चाहिँ हामीले चाहिँ यो बजारलाई चाहिँ जहिले पनि घट्दै गर्दाखेरि पनि अस्ति जसले चाहिँ 2600 को हाराहारीमा चाहिँ किने ती मान्छेले त नाफा बनाए नि। त्यसरी हेर्नुपर्छ, बजारलाई चाहिँ हामीले पोजिटिभ रूपमा हेर्नुपर्छ। पछिल्लो समय चाहिँ दिनौँ नयाँ लगानीकर्ता थपिने क्रममा छ। कोही चाहिँ अब 3200 को हाराहारीमै बजारमा प्रवेश गरेका छन्। उनीहरू त प्रवेश गर्नासाथ चाहिँ बजार लगातार घट्या हुनाले उनीहरूको त केही स्टकहरूमा त 30-35% पनि घटेको अवस्था छ। यहाँ यो ब्रोकरको नाताले नियमित रूपमा उनीहरूसँग सम्पर्कमा हुनुहुन्छ, के छ उनीहरू अहिले जुन 2600 हाराहारीमा आएको बजारबाट फेरि फर्केका छन् कि उनीहरू निस्किएर फेरि भागे? यस्तो छ, तपाईँको यो नयाँ इन्भेस्टरमा चाहिँ मैले देखेको चाहिँ एउटा त तपाईँको सबभन्दा चाहिँ बढ्ने टाइपको चाहिँ अथवा बढिरहेको अथवा भोल्युम भइरहेको स्टक कुन छ त्यो किन्न थाल्ने होइन।
त्यो कहाँबाट बढ्न सुरु गरेर कहाँ पुगिरहेछ त्यो उनीहरूलाई सरोकारै भएन र बढ्ने टाइपको स्टक डेली बढिरहेको स्टकमा चाहिँ उनीहरूको चाहिँ अलिकति इन्ट्रेस्ट चाहिँ बढी देखियो एउटा। दोस्रो चाहिँ नयाँ इन्भेस्टरमा चाहिँ तपाईँको जुन रेटमा किनेको त्योभन्दा माथि नै जानुपर्ने कि आफूले किनेको भन्दा तल चाहिँ भोलि मैले चाहिँ अलिकति तल यो सेयर बेचेर अझ त्योभन्दा तल चाहिँ घट्दो बजारमा त्यही सेयर चाहिँ तल पाउँछु कि पाउँदिनँ त्यो पनि नहेर्ने। मैले लिएको सेयर चाहिँ धेरै माथि चाहिँ गएको चाहिँ सेयर परेको रहेछ, यो सेयरलाई चाहिँ म यहाँबाट एक्जिट भएर अर्को चाहिँ सेयर जुन चाहिँ अलिकति बढेको पनि थिएन र बढ्ने सम्भावना देखिन्छ त्यसमा जानुपर्छ, त्यो पनि देखिएन। उनीहरूलाई कस्तो भयो भने जुन सेयर किनेको त्यो सेयर आफूले किनेको भन्दा माथि जानै पर्ने, त्यो भएको भएर कहिलेकाहीँ बजारमा त्यो नहुन सक्छ, किनभने विभिन्न कारणले गर्दाखेरि चाहिँ एउटा रेट पुगेको हुन्छ र त्यो रेटमा चाहिँ त्यो स्टक चाहिँ सधैँ त्यो रेटमा चाहिँ बस्छ भन्ने हुँदैन। जब फर्किन थाल्छ ओभरअल बजार माथि जाँदै गर्दाखेरि पनि त्यो स्टक माथि नजान सक्छ। तपाईँलाई एउटा म उदाहरण दिन्छु, निफ्रा हेऱ्यो भने जुन बेला चाहिँ तपाईँको लिस्टिङ भयो 2-4 दिनसम्म मान्छेले चाहिँ यो निफ्रा भन्दा बाहेक चाहिँ अर्को चाहिँ म सेयरै देखेन होइन। त्यही दिन तपाईँको चाहिँ 10% चाहिँ माथि सर्किट लाएर तल चाहिँ 10% चाहिँ आएको स्टक होइन। र तपाईँको बजार चाहिँ 26-2700 27-2800 हुँदाखेरि पनि यो अहिलेको रेटभन्दा धेरै माथि चाहिँ त्यसको रेट थियो। बजार बढ्दै गइरहेछ, त्यसको रेट घटिरहेको थियो। अब जसले तपाईँको त्यो सर्किट लागेको दिनमा चाहिँ लिए त्यो रेट त अहिलेसम्म पुगेको छैन भनिसकेपछि उसले त्यो चाहिँ स्टक तपाईँको 600 मा आउँदाखेरि एक्जिट भएर आजको दिनमा चाहिँ 400 भन्दा तल आएर चाहिँ त्यही स्टक किनेको भए त फाइदा हुन्थ्यो नि त। नयाँमा चाहिँ त्यो प्रवृत्ति देखिएन र त्यसलाई चाहिँ नयाँले चाहिँ अब 1-2 चोटि परिसकेपछि सायद चाहिँ अब आफ्नो चाहिँ ट्र्याक चाहिँ चेन्ज गर्नु होला होइन। र त्यो चाहिँ चेन्ज चाहिँ कहिलेकाहीँ गर्नुपर्छ बजारमा चाहिँ। मान्छेलाई के लाग्छ भने बजारमा प्रवेश गरेपछि सबै स्टकहरू बढ्छन् र त्यसमा कमाउँछन् नै भन्ने चाहिँ देखियो। एकदमै त्यसमा पनि सबै स्टक बढ्छन् होइन, बढ्नुपर्छ। मैले किनेको स्टक त झनै बढ्नुपर्छ, मैले किनेको स्टक घट्नै हुँदैन। र यो चाहिँ यहाँबाट मैले नाफै लिनुपर्छ भन्ने चाहिँ उसले घाटा अघि पनि मैले भने आफूले इन्भेस्ट गर्न आएको ठाउँमा घाटै हुँदैन भन्ने भयो भने त सारा मान्छे यहाँ आउँथे भने घाटा हुनसक्छ र त्यो घाटालाई सहन सक्ने चाहिँ तपाईँको चाहिँ क्षमता राखेर आउनुपर्छ र त्यो सोच राखेर आउनुपर्छ। नयाँमा चाहिँ त्यो देखिएन होइन। र त्यो नयाँमा सबै ठाउँमा सुरुमा चाहिँ पहिला अहिले जुन पुरानो इन्भेस्टरहरू हुनुभयो उनीहरू पनि पहिला कुनै टाइम चाहिँ नयाँ थिए, उनीहरू पनि सायद त्यो प्रवृत्ति थियो होला होइन, समयसँगै चाहिँ त्यो चेन्ज भयो। र अहिले अब नयाँ इन्भेस्टरहरूले सोच्नुपर्छ अब जब घटिसकेपछि उनीहरूलाई चाहिँ अब अलिकति ओहो होइन बजार त घट्दो रहेछ अथवा चाहिँ यहाँ मैले चाहिँ नाफा भएको बेलामा बुक गर्नु पर्दो रहेछ भन्ने त्यो सोच चाहिँ आइसकेको छ। त्यो स्वाभाविक हो, आउनुपर्छ, नत्र कसरी नाफा गर्ने। र नयाँलाई चाहिँ यो बुलिस ट्रेन्डको मार्केटमा चाहिँ उनीहरू जहिले पनि कस्तो हुन्छ बजार बढ्छ मात्रै देखिरहेको हुन्छ कि यो 1.5 वर्ष यता अनलाइन चाहिँ आइसकेपछि जो चाहिँ इन्भेस्टर यो बजारमा चाहिँ छिर्नुभयो बजार धेरै चाहिँ घटेको बढ्दाखेरि पछि 30% मजाले बढ्दिरहेछ, अब 10% 15% घटेर त के भयो र होइन। त्यो तपाईँको चाहिँ फेरि अलिकति छिटो फर्किरहेको थियो। अब अहिले हेऱ्यो भने अलिकति तपाईँको चाहिँ यो पर्सेन्टेज वाइज हेर्दा पनि 3200बाट चाहिँ अब यो 2750 को हाराहारी भइदिएको भए चाहिँ त्यही 10-12% को चाहिँ 12-13% को हाराहारी हुन्थ्यो। अस्ति बिचमा चाहिँ जुन 114 पोइन्टले चाहिँ अलि बढी चाहिँ पेनिक बनाएको हो कि जस्तो चाहिँ देखियो। तर फेरि अब तपाईँको भोलिपल्ट चाहिँ अलिअलि बढ्यो, पर्सिपल्ट त 100 भन्दा माथि नै बढिहाल्यो होइन। हिजो पनि तपाईँको 2 पोइन्ट जति चाहिँ बढेको छ। ओभरअलमा भोल्युम बढेर नै बजार चाहिँ बढेको हिसाबले चाहिँ अलिकति चाहिँ तपाईँहरूलाई उहाँहरूलाई चाहिँ अब चाहिँ धेरै चाहिँ सधैँ घटे पनि हुँदो रहेछ भन्ने चाहिँ परेको हुनसक्छ। र बढ्दाखेरि चाहिँ उहाँले एउटा चाहिँ विचार के गर्नु पर्यो भने आफूले चाहिँ किनेको स्टकको रेट नआएर पनि म बेचेर अन्तबाट नाफा कमाउँछु त्यो चाहिँ हेर्नुपर्छ। अब बजारको विश्लेषकहरूको म एउटा कुरा सुनाउँछु। अब बजार 3200 मा पुगेको बजार 2600 को हाराहारीमा पुगेर फर्किया छ। अबको चाहिँ गन्तव्य 4000 हो भन्न थालेका छन्। के यसरी बजारको प्रेडिक्सन गर्न सकिएला? अनि यस्तो हुन्छ तपाईँको अब इन्डेक्स यति पुग्छ उति पुग्छ अथवा कुनै चाहिँ एउटा स्टकको चाहिँ रेट यति पुग्छ उति पुग्छ भनेर चाहिँ भन्न सक्ने भएको भए त त्यो मान्छेले जसले चाहिँ तपाईँ प्रेडिक्सन गरिरहेछ उसैले त्यो सेयर चाहिँ किन्न जान्थ्यो अथवा त्यो रेटमा गएर चाहिँ उसले फाल्थ्यो होइन। त्यो चाहिँ कहीँ पनि हुँदैन र यहाँ पनि हुँदैन। र जुन तपाईँको चाहिँ इन्डेक्स तपाईँको 4000 पुग्छ 5000 पुग्छ अथवा 6000 पुग्छ भन्ने कुराहरू आएको छ। 6000 होइन 10000 नै पुग्न सक्छ, किन पुग्दैन? अब त तपाईँको हाम्रो बजारमा अहिलेसम्म 200 कम्पनी थियो भने भोलि 300 कम्पनी होला, 400 कम्पनी होला, ठुला कम्पनीहरू आउँछन्। अहिलेका जुन लिस्टेड कम्पनीहरू छ तिनीहरूको रेट यथास्थितिमा रहँदै गर्दा पनि इन्डेक्स बढ्न सक्छ।
नयाँ कम्पनी आउँछन् 100 मा लिस्टिङ हुन्छन्, एभरेज नै हो, इन्डेक्स भनेको त एभरेज नै हो। त्यसको रेट भोलि 500-600 पुग्छ। ठुल्ठुला कम्पनीहरू आउँछन् जसको वेट चाहिँ बढी हुन्छ, त्यसको रेट चाहिँ त्योभन्दा माथि भइदियो भने त इन्डेक्स त माथि जान्छ। अब हामीले हेर्नुपर्ने के हो भने इन्डेक्स यति पुग्छ भन्दा पनि तपाईँको आफूले इन्भेस्ट गरेको चाहिँ सेयरबाट मैले कति नाफा लिन सक्छु। अहिलेको इन्डेक्समा चाहिँ तपाईँको यो 2 महिना 3 महिना 4 महिनामा मैले किनेको चाहिँ सेयर कुन रेटबाट कहाँ पुगेको थियो, अहिले कहाँ छ, यसले के रिटर्न दिन सक्छ, यसको चाहिँ डिभिडेन्ड हिस्ट्री के छ, एटलिस्ट त्यति चाहिँ हेर्नुपर्छ कि इन्भेस्टरले लैमा लाएर चाहिँ तपाईँको कसैले 800 पुग्दै गर्दाखेरि कुनै स्टक उसलाई त तपाईँको 600 मा चाहिँ किनेको स्टक 800 पुगिसक्यो, त्यही बेच्दा पनि तपाईँको उसलाई नाफा छ भने उसले त तपाईँको त्यसमा निकाल्न थाल्छ। नयाँ मान्छेले चाहिँ भोलि टपमा परेर चाहिँ त्यो 800 मा किन्दा गर्दाखेरि पनि उ त घाटामा पर्न सक्छ नि त। नयाँ मान्छे जो आउँछ यो 800 यो रेट चाहिँ ठिक हो कि होइन, कुन स्पिडमा चाहिँ यो रेट पुगेको थियो, चाहिँ ब्याक हुने सम्भावना चाहिँ कति छ, यो चाहिँ इन्भेस्टरले हेर्नुपर्छ। हेर्नुहोस् अब यो कसैले चाहिँ यति पुग्छ उति पुग्छ भनेर त्योभन्दा पनि आफूले चाहिँ इन्भेस्ट गर्ने कम्पनीहरूको चाहिँ एटलिस्ट सबैको सकिँदैन भने आफूले लगानी गरेको चाहिँ कम्पनीको यो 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 के भन्छ नेप्सेमा कसरी ट्रेड भइरहेको थियो, कतिसम्म पुगेको थियो, कति चाहिँ छ, क्यापिटल के छ, डिभिडेन्ड के दिन सक्छ, कुन भोल्युममा काम भइरहेछ, त्यो चाहिँ हेर्नुपर्छ। अब यो लैमा चाहिँ लाग्यो भने त अब हाम्रो फेरि चाहिँ कस्ता चाहिँ के भन्छ विश्लेषकहरू चाहिँ भयो भने बजार चाहिँ तपाईँको घट्न थाल्यो भने स्वाटै तल आउँछ भन्दिने होइन, कहिलेकाहीँ मिली पनि हाल्छ। घटिरहेको बजारमा तल आइसकेपछि त त्यो रेटमा आइदियो मैले चाहिँ भनेको थिएँ नि भन्न चाहिँ पाइन्छ भनेर त्यो भन्दिने। बढ्दै गर्दाखेरि पनि बढ्दै गर्दा कसैले घट्छ भन्दैन। हेर्नुहोस् अहिले जब बढ्न थाल्छ नि बढ्छ भन्छ, किनभने तपाईँको चाहिँ त्यो बढ्दै गरेको बजारमा त बढ्ने नै हो नि। त्यो भएर तपाईँको संसारभरिका चाहिँ विश्लेषक कहीँका चाहिँ विश्लेषकले पनि टेन्टेटिभ यो हुनसक्छ होइन, यो तपाईँको चाहिँ सबै हिसाबले मैले हेर्दाखेरि चाहिँ यो देखिन्छ भन्ने हो। अब हाम्रोमा त्योभन्दा अलि बढी चाहिँ किनभने नयाँ छन् नि त, नयाँ छन् तपाईँको चाहिँ यो नयाँ जोगेली चाहिँ बढी खरानी गर्छ भने जस्तो चाहिँ तपाईँको चाहिँ हाम्रोमा कस्तो भने फेरि तपाईँको रेगुलेसन चाहिँ अब त्यस्तो धेरै टाइट उयो पनि छैन। मैले बोल्दै गरेका कुराले चाहिँ तपाईँको यो बजारमा चाहिँ कस्तो असर गर्ला, अथवा मैले बोल्न हुने कुरा थियो कि नहुने थियो कि होइन, मैले रेटै तोकेर भन्न हुन्थ्यो कि हुन्थेन। अनि इन्भेस्टरहरूमा नि के भइदियो भने जोसुकैले कि उसले कसरी एनालाइसिस गरे हो, त्यो चाहिँ एनालाइसिस गर्न सक्ने क्यापासिटीको मान्छे हो कि होइन, बजारमा ऊ चाहिँ कति चाहिँ टाइम चाहिँ खर्चेको मान्छे हो, उसको इन्भेस्टमेन्ट कत्रो छ होइन, र यो चाहिँ कसरी बोल्ने टाइपको मान्छे हो, त्यो चाहिँ मतलबै भएन। एउटा सानो सामान्य तपाईँको यो सोसल मिडियामा एउटा केही लेखिदियो भने भोलि चाहिँ तपाईँको त्यो कुराले चाहिँ बजार ड्राइभ गरिदिन्छ। कसले लेखेको नि थाहा छैन, त्यसले लेखेको अर्थ राख्छ कि राख्दैन पनि थाहा छैन। अब हाम्रो चाहिँ त्यो चाहिँ भयो, त्यो परिपाटीलाई चाहिँ अब एउटा समयसँगै अब त्यो समयले चाहिँ बिस्तारै चाहिँ अब त्यहाँका इन्भेस्टरले बुझ्न थाल्लान्, त्यो पढ्ने मान्छेले बुझ्न थाल्लान्, यो बजारमा लागेका मान्छेले बुझ्न थाल्लान् होइन। र अहिले चाहिँ मलाई लाग्दैन तपाईँको चाहिँ हाम्रोमा चाहिँ त्यो टाइपका चाहिँ होइन एउटा इथिक्समा बसेर चाहिँ अब सबै नबनाऊ होइन, अब सबै चाहिँ राम्रै हुन्छन् पनि हुँदैन, नराम्रै हुन्छन् पनि हुँदैन, तर पनि हाम्रोमा अझ बढी हुन त अब यो अलिकति चाहिँ तपाईँको बजार पनि त्यति चाहिँ म्याच्योर भइसकेको छैन हाम्रो बजारमा। तपाईँको चाहिँ अब यो सिक्दै जाने त हो नि, समयसँगै सिक्दै जाने हो। त्यस्ता कुराहरूलाई चाहिँ बिस्तारै चाहिँ बजारले चाहिँ आफै समयसँगै चाहिँ त्यसलाई इजिली चाहिँ लिन थाल्छ। त्यसपछि चाहिँ त्यो राम्रो हो सही गलत चाहिँ के हो त्यो आफै चाहिँ बुझ्न थाल्छन्। त्यसपछि बिस्तारै उहाँहरू आफै साइड लाउनुहुन्छ। पछिल्लो समय बजारमा केही स्टकको केही समूहको सेयरको मूल्य चाहिँ निकै उचालिएको छ। अब अर्थतन्त्र समग्र अर्थतन्त्रमा चाहिँ त्यस्तो परिवर्तन देखिएको छैन। कोरोनाले थलिएको अवस्थामा झन् लगानीका क्षेत्र खुम्चिरहेको अवस्थामा त्यो स्टकहरू चाहिँ निकै उचालिएको देखिन्छ। त्यसरी उचाल्नु पर्ने अवस्था हो। यस्तो हुन्छ अब स्टक चाहिँ तपाईँको अब कुनै एउटा पार्टिकुलर एउटा दुईटा स्टकहरू चाहिँ माथि जाने अथवा चाहिँ एकदमै तल आउने त्यसलाई यो यत्रो ठुलो बजारमा चाहिँ हामीले त्यसलाई पनि वास्तवमा सामान्य रूपमा लिनुपर्छ। त्यही हो तपाईँले चाहिँ आफूले इन्भेस्ट गर्दाखेरि चाहिँ त्यो मैले चाहिँ यो एकदमै उचालिएको स्टक हो कि होइन, अथवा चाहिँ तपाईँको चाहिँ कुनै ग्रुपले चाहिँ अलिकति चाहिँ माहौल बनाएर लगेको स्टक हो कि होइन हेर्ने काम चाहिँ इन्भेस्टरकै हो कि। र यो अलिकति यत्रो बजारमा चाहिँ तपाईँको 2-4वटा त्यस्ता चाहिँ कुराहरू चाहिँ हुन सक्छन्। यो यहाँ मात्रै होइन तपाईँको सबै ठाउँ हुन सक्छन्, हुनसक्छ। र हाम्रोमा पनि त्यो चाहिँ पहिला तपाईँको कुनै कमर्सियल ब्याङ्कको दिनका दिन सर्किट लाउँथ्यो त होइन, किनभने त्यो बेला तपाईँको त्यसको क्यापिटल चाहिँ सानो थियो, कमर्सियल ब्याङ्कै तपाईँको चाहिँ त्यसरी चाहिँ लिएर जान सक्ने थियो। अब अहिले त तपाईँको कतिपय चाहिँ हाइड्रो कतिपय फाइनेन्स कम्पनीहरू डेभलपमेन्ट कम्पनीहरू त्यो भएको छ। त्यसलाई हामीले साह्रै अस्वाभाविक रूपमा पनि लिनु हुँदैन, किनभने
तपाईँको जसले त्यो कम्पनी किनिरहेको छ उसले तपाईँको चाहिँ सेलर एकदमै तपाईँको ठुलो क्वान्टिटीमा तल सेल हुँदा हुँदै माथि गएको त होइन नि त। उसले त आएको चाहिँ म यो कम्पनीमा इन्भेस्ट गर्छु, म यो कम्पनीलाई चाहिँ म जति आउँछ म किन्छु भन्ने उसको राइट छ, त्यो पाउँछ कि। यो अहिले मैले यो बजारमा चाहिँ इन्भेस्ट गर्न ल्याएको कम्पनी म 10वटा कम्पनी 20वटा कम्पनी किन्नै पर्छ भन्ने हुँदैन। म एउटा मात्रै कम्पनी किन्छु, मलाई राम्रो लाग्यो त। जसलाई राम्रो लागेन त्यसले चाहिँ त्यो कम्पनीतिर नलागे हुन्छ नि त होइन। यो चाहिँ तपाईँको होइन, यो एकदमै अस्वाभाविक भयो भन्ने बाहिर भन्दाखेरि अनि चाहिँ किन्न जाँदाखेरि आफै त्यही कम्पनीमा चाहिँ किन्न जाने होइन। त्यो परिपाटी चाहिँ चेन्ज गर्नुपर्छ र यसलाई चाहिँ बजारमा यहाँनिर चाहिँ अलिकति चलखेल भयो अथवा चाहिँ यहाँनिर चाहिँ तलमाथि भइरहेछ भनेर हेर्ने काम भनेको तपाईँको रेगुलेटरको हो कि, जुन त तपाईँको त्यसमा चाहिँ तपाईँको रियल टाइममा हेर्न सक्ने उहाँहरूलाई चाहिँ अथोरिटी छ। कसरी त्यो चाहिँ तपाईँको चाहिँ ट्रेड भइरहेको थियो नामसहित नै उहाँहरूले त तपाईँको यति एक्सेस हुन्छ सबै कि त्यो हिस्ट्री हेर्न सक्नुहुन्छ। त्यो चाहिँ दायित्व हेर्ने दायित्व भनेको चाहिँ रेगुलेटरको हो। र बाहिर चाहिँ यसो गरे उसो गरे भनेर चाहिँ तपाईँको बाहिर पब्लिकहरूले चाहिँ भन्ने तपाईँको र्युमर फैलाइदिने, त्यसले गर्दाखेरि झन् के सपोर्ट हुने भयो भने त्यो स्टक चाहिँ माथि जानलाई चाहिँ झन् सपोर्ट हुने भयो कि। अब भन्दाखेरि तपाईँको र्युमर फैलाउँदै हिँड्ने आफै चाहिँ तपाईँको यो चाहिँ धेरै माथि गयो घट्नुपर्छ भन्ने, अनि त्यही मान्छे गएर चाहिँ त्यो चाहिँ सेयर किन्नतिर चाहिँ लाउने। अहिले हेऱ्यो भने त त्यही देखिरहेछ नि। तपाईँको फाइनेन्स कम्पनीहरू सबभन्दा बढी चाहिँ भोल्युममा कारोबार हुने, हाइड्रोहरू सबभन्दा बढी भोल्युममा कारोबार हुने, सबभन्दा पर्सेन्टेज वाइज तिनै बढ्ने बढिरहेछ, पैसा कमाइरहेछ भने कसरी अस्वाभाविक भन्नुहुन्छ? तपाईँलाई अस्वाभाविक लाग्यो भने तपाईँ त्यहाँ नछिर्नुहोस्। अस्वाभाविक कसलाई लाउने हो भने रेगुलेटरलाई होइन। यो त अलि बढी नै भयो कि भनेर चाहिँ हेर्न पाउने चाहिँ राइट्स उनीहरूको हो। तपाईँको चाहिँ त्यो अनुसार डिसिजन गर्न चाहिँ पर्ने पनि उहाँहरू नै हो। कतिपय त त्यस्ता कुराहरू आइ पनि रहेछ नि त, तपाईँको चाहिँ रेगुलेटरले एकदमै चाहिँ नजिकबाट हेरि पनि रहेछन् होइन। कतिपय त तपाईँको चाहिँ ल है अब अस्ति हुन त अब त्यो सही थियो सही थिएन अब उहाँहरूको कुरा भयो होइन। ल यहाँनिर चाहिँ यो चाहिँ यो टाइपको चाहिँ ट्रेडहरू भइरहेछ होइन। त्यो देखाउने काम चाहिँ रेगुलेटरको। हामीले त्यसलाई चाहिँ बजारमा तपाईँको एकदमै 100% शुद्ध हुन्छ भनेर कहीँ पनि हुँदैन भने हुँदैन। त्यसमा चाहिँ अब तपाईँ आफूलाई चाहिँ कसरी चाहिँ बचाउने हो र आफूले चाहिँ कसरी चाहिँ यसमा चाहिँ राम्रोसँग ट्रेड गर्ने हो, त्यो इन्डिभिजुअल इन्भेस्टरले चाहिँ सोच्नुपर्ने कुरा हो। यहाँले अघि पनि भन्नुभयो वास्तवमा बजारमा नयाँ प्रवेश गर्नेहरू चाहिँ अब नियमित मूल्य बढिराखेको छ भनेदेखि ऋण गरेरै पनि किन्ने, अब मूल्य घट्न थाल्यो भने आत्तिएर बेच्ने होइन। अब त्यसले गर्दाखेरि कमाउन भनेर पस्ने नयाँ लगानीकर्ताहरू सुरुमै गुमाउने पुग्ने अवस्था छ। अब उनीहरूलाई आत्तिन नदिन चाहिँ ब्रोकरहरूले केही भूमिका निर्वाह गर्नुपर्ने होइन? होइन, यस्तो हुन्छ। अब पहिला कस्तो हुन्थ्यो भने तपाईँको हामीसँग चाहिँ अब मेरो चाहिँ आफ्नो इन्भेस्टरहरू छन् भने उहाँहरूले मलाई नै अर्डर दिनुपर्ने चाहिँ टाइम थियो होइन। त्यसपछि उनीहरूसँग चाहिँ कुरा गर्दा कन्भर्सेसन गर्दाखेरि हामी चाहिँ त्यो बेला कुरा गर्थ्यौँ, ल यो किनिदिनुहोस् भने हामी सोध्थ्यौँ तपाईँ यो स्टक चाहिँ किन किन्दै हुनुहुन्छ अथवा के हो होइन। अथवा तपाईँले चाहिँ एउटा स्टकमा भन्दा तपाईँ 2टा स्टकमा 3टा स्टकमा जान सक्नुहुन्छ अथवा यो छ बजारको सिनारियो यो छ भनेर हामी कन्भर्सेसन गर्न पाउँथ्यौँ। अब अहिले चाहिँ त्यो चाहिँ समय परिवर्तन भइसक्यो, अहिले सम्पर्क हुँदैन। अहिले चाहिँ तपाईँको उनीहरूले ट्रेड गरिसकेपछि चाहिँ यो ट्रेड भए रहेछ यो भोल्युम भयो भनेर देख्ने मात्रै हेर्ने मात्रै हो। अब हामी सामान्यतया तपाईँको चाहिँ यसरी पब्लिक फोरमहरूमा भन्दाखेरि अथवा कसैले चाहिँ सोध्यो भने भन्ने चाहिँ के हो भने नयाँ इन्भेस्टरहरूलाई तपाईँले आफ्नो क्यापेसिटीभन्दा बढी चाहिँ यो बजारमा इन्भेस्ट नगर्नुहोस्। तपाईँको जति क्यापेसिटी हो एकदमै नयाँ हुनुहुन्छ भने तपाईँको 15% 20% चाहिँ इन्भेस्ट गर्नुहोस् पहिला, जसले गर्दा घट्दै आउँदाखेरि पनि तपाईँको चाहिँ आफूसँग इन्भेस्ट गर्ने चाहिँ पैसा हुन्छ, बढ्दै जाँदाखेरि पनि आफूले जुन चाहिँ 15-20% चाहिँ इन्भेस्ट गर्यो त्यहाँबाट रिटर्न आइरहेको हुन्छ। एकैचोटि नगर्नुहोस्। एकैचोटि तपाईँको यो बजारबाट पैसा हुन्छ भनेर चाहिँ त्यो सोच चाहिँ चेन्ज गर्नुपर्छ। बजारमा अघि पनि मैले भने बजारमा तपाईँको रिस्कसँगै रिटर्न छ। पहिला तपाईँले चाहिँ यो रिस्कलाई हेरेर अनि तपाईँको रिटर्न खोज्नु पर्थ्यो कि हामीले चाहिँ के भन्यो रिस्कलाई त बिर्स्यौँ रिटर्न मात्रै खोज्यौँ, त्यो चाहिँ हुँदैन। त्यसलाई चाहिँ अलिकति चाहिँ तपाईँको आफ्नो इन्भेस्टलाई चाहिँ कम रिस्की बनाउनलाई, यसलाई प्रोफेसन बनाउनलाई, यसमा इन्जोय गर्नलाई होइन, आफूले काम गरेको ठाउँमा चाहिँ तपाईँको चाहिँ रमाइलो तरिकाले पैसा कमाउने हो भने एकदमै तपाईँको चाहिँ खुट्टा टेकेर मैले यतिसम्म गर्दाखेरि मलाई चाहिँ केही पनि फरक पर्दैन भनेर बिस्तारै चाहिँ इन्भेस्ट गर्नुपर्छ। एकैचोटि तपाईँको चाहिँ कमाउँछु भन्यो भने कमायो भने पनि मात्तिहाल्यो त्यो होइन। अब उसले त्योभन्दा बढी चाहिँ तपाईँ ऋणदान गरेर ल्याएर चाहिँ इन्भेस्ट गर्न थाल्छ। अब गुमायो भने पनि म सारा सिद्धि भन्छ, त्यसले चाहिँ यो चाहिँ बजारबाटै चाहिँ एक्जिट गर्नुपर्ने अवस्था आउँछ। त्योबाट चाहिँ तपाईँ पार पाउनलाई चाहिँ यो बजारलाई चाहिँ एकदमै आफू चाहिँ खुट्टा टेकेर एकदम इजिली चाहिँ सजिलोसँग तपाईँको घट्दै गर्दा पनि त्यतिले मलाई असर गर्दैन भनेर तपाईँ कम्फर्ट जोनमा बसेर चाहिँ इन्भेस्ट गर्नुपर्छ।
यो बजारमा सेयर कारोबार हेर्दाखेरि कम्पनीका आधारभूत कुराहरूले खासै प्रभाव पारेको देखिँदैन। अब राम्रो रिटर्न दिइरहेका कम्पनीहरूको सेयर मूल्य न्यून छ, तर सुशासनमा अत्यन्तै कमजोर, कहिले डिभिडेन्ड बोनस केही नबाँडेका कम्पनीहरूको चाहिँ मूल्य उचालिएको अवस्था छ। त्यसमा त्यो कर्नरिङ कार्टेलिङमा ब्रोकरहरूको पनि भूमिका हुन्छ। यो कम्पनी किन्नुहोस् भनेर उनीहरूलाई एकोर्याउने भूमिका पनि ब्रोकरहरूको हुन्छ भनेर बजारमा आरोप छ। यस्तो छ तपाईँको, अब अघि पनि मैले भने यो बजारमा चाहिँ धेरै थरीका चाहिँ इन्भेस्टरहरू हुन्छन्। कोही चाहिँ तपाईँको मलाई यो बजारमा चाहिँ इन्भेस्ट गरेर त्यो कम्पनीले दिने रिटर्नले चाहिँ म लिने हो, मेरो चाहिँ रिटर्न चाहिँ त्यो भनेर त्यो रिटर्नलाई बेस मानेर चाहिँ इन्भेस्ट गर्ने। एउटा इन्भेस्टर भनेको चाहिँ तपाईँको त्यो कम्पनीले दिने रिटर्नलाई चाहिँ ठ्याक्कै भुल्ने, क्यापिटल गेन मात्रै कि तपाईँको यो बजारबाट मैले कति चाहिँ पैसा चाहिँ कमाउन सक्छु त्यो चाहिँ हेर्ने। अब अहिले हाम्रो बजारमा हेर्दाखेरि चाहिँ ट्रेडरहरू चाहिँ हाबी भए देखिन्छ। भनेको चाहिँ तपाईँको क्यापिटल गेनको लागि चाहिँ ट्रेड गर्ने चाहिँ ट्रेडरहरू हाबी भए देखिन्छ र ट्रेडरहरू त्यस्ता कम्पनीमा चाहिँ जान्छन् जुन कम्पनीबाट क्यापिटल गेन चाहिँ बढी हुन्छ। र अहिले पछिल्लोमा हाम्रो बजारमा हेर्दाखेरि अब धेरै सेक्टरहरू चाहिँ अहिले पनि हामीसँग चाहिँ छैनन्। अब यसमा अलिकति बाहुल्यता भएको सेक्टर भनेको चाहिँ ब्याङ्क फाइनेन्स हो। अब ब्याङ्क फाइनेन्समा चाहिँ के भइदियो भने क्यापिटल अलिकति ठुला चाहिँ कम्पनीहरू, क्यापिटल चाहिँ ठुलो भए चाहिँ कम्पनीले दिन सक्ने रिटर्न त अब अहिले हेऱ्यो भने एभरेजमा 15-20%को राम्रै रिटर्न थियो। तर बजारमा त्यहाँबाट त्यो कम्पनीबाट क्यापिटल गेन नहुने भएपछि त्यतातिर जाने चाहिँ एउटा समूह चाहिँ कतातिर जाने भइदियो भने ट्रेडर जुन चाहिँ छन् उनीहरूले क्यापिटल गेनतिर जाने भयो। अब क्यापिटल गेन कस्तो कम्पनी हुने भयो जसको क्यापिटल कम छ, जसलाई चाहिँ उनीहरूले चाहिँ अलिकति आफूले चाहिँ क्वान्टिटी किन्दाखेरि पनि रेट चाहिँ बढ्छ, अलिकति माथि जाँदाखेरि चाहिँ सेल गर्न सकिन्छ होइन, सप्लाई कम आउँछ, त्यस्ता स्टकहरूमा चाहिँ जाने भयो। अब तपाईँको चाहिँ जुन अब ब्रोकरहरूलाई चाहिँ ब्रोकरहरूले यसो गर्छन् उसो गर्छन् भने ब्रोकरहरूले एउटा आजको दिनसम्म चाहिँ हामीले तपाईँलाई सजेस्ट गर्न मिल्दैन कि तपाईँले यसमा चाहिँ यो किन्नुहोस् अथवा चाहिँ यो बेच्नुहोस्। एउटा ब्रोकरले जहिले पनि आफ्नो चाहिँ इन्भेस्टरलाई नराम्रो होस् भन्ने चाहिँ सोच्दैन कि, किनभने तपाईँले कमाउँदाखेरि पनि मलाई आउने त्यति पैसा हुन्छ, तपाईँले गुमाउँदा पनि मलाई आउने त्यति पैसा हुन्छ भने एउटा सामान्य चाहिँ लजिकले पनि के भन्छ भने तपाईँले कमाएर मलाई त्यति नै आउँछ भने तपाईँ कमाएर मलाई त्यति गुमाएर चाहिँ कसैले चाहिँ तपाईँको चाहिँ यति पैसा चाहिँ आउँछ कमाएर यति आउँछ भन्यो भने त तपाईँले चाहिँ गुमाएर मलाई यति दिनुहोस् भन्नुहुन्छ र भन्नुहुन्न। हामीले चाहिँ सजेसन के दिने हो भने तपाईँले अलिकति राम्रो कम्पनीमा जानुहोस्। अब त्यो गर्दाखेरि के हुन्छ भने राम्रो कम्पनीमा जानुहोस् भन्ने बित्तिकै के हुने भयो भने क्यापिटल गेन कम हुने कम्पनीहरू हुने भयो कि अहिले हाम्रो चाहिँ बजारको चाहिँ ट्रेन्ड हेर्दाखेरि चाहिँ अब त्यो चाहिँ ट्रेन्डलाई चेन्ज गरेर तपाईँको चाहिँ बढ्दो बजारमा चाहिँ जसले कमाइरहेछ ओहो ब्रोकरले त मलाई त यो ब्याङ्कतिर अथवा चाहिँ यो अलिकति चाहिँ तपाईँको चाहिँ कम रिस्क स्टकतिर भनेको थियो, त्यो त गएको भए त मलाई त यता त नाफै हुँदो रहेछ। बढ्दो बजारमा त्यो हुन्छ। जब घट्न थाल्छ अहिले पनि हेर्नुहोस् न तपाईँको 3200बाट चाहिँ तपाईँको 2600 इन्डेक्स आउँदाखेरि पर्सेन्टेज वाइज हेर्नुभयो भने सबभन्दा कम घटेको चाहिँ सेक्टर हेर्नुभयो भने ती सेक्टर हुन् जुन सेक्टरले चाहिँ अलिकति बढी चाहिँ रिटर्न दिन्छ, डिभिडेन्ड दिन्छ। र अब हामीलाई फेरि कस्तो चाहिँ अब अहिले चाहिँ तपाईँको इन्भेस्टर नै अब धेरै भइसके होइन, त्यो इन्भेस्टर चाहिँ अब यो रिस्क लिएर चाहिँ म क्यापिटल गेन बनाउँछु भनेर चाहिँ आएको इन्भेस्टर हो कि अथवा चाहिँ म रिटर्न लिएर चाहिँ तपाईँको चाहिँ म चाहिँ कम रिस्क स्टकतिर चाहिँ आएको इन्भेस्टर हो। हामी त्यति सबै चाहिँ इन्भेस्टर चाहिँ त्यति नजिक हुनै सक्दैनौँ। धेरै चाहिँ अब यो चाहिँ इन्भेस्टर नै धेरै भइसके र त्यो अहिले ब्रोकरहरूलाई चाहिँ यसो गर्छन् उसो गर्छन् भनेर त्यो जुन हामी भन्छौँ त्यो वास्तवमा यथार्थ रूपमा त्यो चाहिँ छैन। किनभने हामी टचै हुँदैनौँ कि इन्भेस्टर धेरै इन्भेस्टरसँग हामी टचै हुँदैनौँ। मैले अघि भने नि यहाँ बाई सेल गरिसकेपछि मैले भोल्युम हेरेपछि मात्रै थाहा हुन्छ उसले बाई गर्यो कि सेल गर्यो भनेर कि होइन। भनिसकेपछि त तपाईँको चाहिँ अब बाई भइसक्यो भने चाहिँ तपाईँले यो किन बाई गर्नुहोस् भनेर मैले भन्ने कुरा पनि भएन, सेल गरिसक्यो किन सेल गर्नुभयो भनेर भन्ने कुरा पनि भएन होइन। र यो वास्तवमा अर्कालाई दोष दिनुभन्दा पनि इन्भेस्टर आफैले के बुझ्नु पऱ्यो भने मैले यो बजारमा मलाई कसैले चाहिँ हेर्दैन, यसमा मेरो आफ्नो चाहिँ इन्भेस्टबाट चाहिँ रिटर्न लिने अथवा चाहिँ मैले नाफा चाहिँ गर्दाखेरि पनि मलाई आउने घाटा पनि मैले बिहोर्नुपर्छ भने चाहिँ मैले एकदम राम्रोसँग चाहिँ हेर्नुपर्छ र मैले एकदम राम्रोसँग चाहिँ गर्नुपर्छ। अर्कालाई दोष दिनुभन्दा पहिला चाहिँ म त्यो बजारबाट चाहिँ म पैसा कमाउनुपर्छ भनेर चाहिँ लाउनुपर्छ। बजारमा के देखियो भने 35 नम्बर ब्रोकरले आज कुन सेयर कति भोल्युममा उठायो भनेको आधारमा चाहिँ मान्छेहरू त्यो सेयर किन्नलाई झुत्तिने प्रवृत्ति देखियो।
त्यसले त अलिकति चलखेल त थोरै त देखिँदैन रहेछ। यस्तो हुन्छ तपाईँको अब हाम्रो चाहिँ कुनै ब्रोकरबाट चाहिँ यति नम्बर ब्रोकरबाट यो सेयर चाहिँ एकदमै बढी बाई भयो अथवा चाहिँ सेल भयो भन्दै गर्दाखेरि त्यो ब्रोकरले गरे होइन कि त्यो ब्रोकर इन्भेस्टरले गरे हो कि त्यहाँ चाहिँ कस्तो टाइपको इन्भेस्टर छ होइन त्यो ब्रोकरमा ती एउटै मात्रै कम्पनी त काम भएको छैन नि त त्यही ब्रोकरमा पनि धेरै कम्पनीहरू काम भइरहेछ भनेको त्यहाँ चाहिँ धेरै इन्भेस्टरहरू छ अब त्यसमा चाहिँ कुनै एउटा इन्भेस्टरले चाहिँ होइन म चाहिँ यो कम्पनीमा चाहिँ म अलिकति चाहिँ बढी चाहिँ इन्भेस्ट गर्छु र यो यसबाट म क्यापिटल गेन गर्छु भनेर लगाइदियो भने त त्यो ब्रोकरको के लाग्छ भने होइन उसले त तपाईँको एउटा इन्भेस्टरले जति चाहिँ ट्रेड गरिदिन्छ उसलाई त्यति नै राम्रो चाहिँ कमिसन आउने हो भनिसकेपछि उसले तपाईँको म पैसा लिएर आएर यो स्टकमा म चाहिँ ट्रेड गर्छु तपाईँलाई दिने पैसा म दिइरहेको छु त्यहाँबाट सेल गरेको पैसा म लइरहेको छु भनेपछि त ब्रोकर हातमा केही पनि हुँदैन होइन र त्यो जुन स्टकहरू ट्रेड भइरहेको हुन्छ त्यो ब्रोकरले गरेको पनि होइन ब्रोकरको इन्भेस्टरले गरे हो तपाईँ यो जति पनि यहाँ चाहिँ इन्भल्भ हुनुहुन्छ त्यही मध्येको इन्भेस्टरले हो भनिसकेपछि त्यो इन्भेस्टरले के बुझ्नु पऱ्यो भने त्यहाँ त्यो ट्रेड गर्ने इन्भेस्टरले के चाहिँ लजिक लाएर चाहिँ यो किनेको छ यो अब अलिकति चाहिँ भोल्युममा काम भयो भने उसले केही न केही त देखेर चाहिँ किन्यो होला होइन भनिसकेपछि कतिपय त्यो अनुसार चाहिँ त्यहाँ जाने भए कतिपय के हुने भयो भने होइन अर्कोले के गरोस् मलाई सरकार भएन होइन त्यो स्टकमा म जाँदिनँ किनभने त्यसको रिटर्नले मलाई जस्टिफाई गर्दैन म चाहिँ अर्कोमा जान्छु तपाईँसँग अप्सन छ नि त 200 प्लस चाहिँ लिस्टेड कम्पनीहरू छन् होइन त्यसमा चाहिँ तपाईँको ट्रेड डेली ट्रेडै भएका चाहिँ कम्पनी लिनुपर्छ भने के छ कतिपय कम्पनीहरू कहिलेकाहीँ ट्रेड हुन्छ तर रिटर्न एकदम राम्रो भएको चाहिँ कम्पनीहरू पनि त छन् नि त्यो भएको भएर चाहिँ अर्काले के गर्यो भन्दा पनि आफूले के गर्ने भन्ने चाहिँ हेर्नुपर्छ एउटा उदाहरण एउटा केही दिन अगाडि एउटा कुनै कम्पनीको सेयर मूल्य अघिल्लो दिनको तुलनामा करिब 5% घटिराखेको थियो अनि 2:50 घटेर कारोबार भइरहेको जब 3 बज्यो ठ्याक्क 9% प्लस भएर चाहिँ खरिद बिक्री भएछ त्यहाँ चाहिँ कुनै एउटा ब्रोकर कम्पनीबाट चाहिँ लास्ट मिनेटमा झन्डै 3 लाख किता चाहिँ खरिद भएछ क्या भनेको त्यो एउटै कुनै लगानीकर्ताले मात्रै गरे होला र होइन यस्तो हुन्छ तपाईँको चाहिँ जस्तै त्यो रेन्जभित्र नेप्सेले आजको दिनमा चाहिँ 10 कुनै स्टक चाहिँ इन्डिभिजुअल स्टक चाहिँ 10% तलसम्म अथवा 10% माथिसम्म चाहिँ ट्रेड हुनसक्छ भनेर जुन चाहिँ रेन्ज राखिदिएको छ त्यो रेन्जभित्र बसेर त्यहाँ आएको जति पनि सेयर छ म सबै चाहिँ सेयर बाई गर्छु भन्यो भने नपाउने भन्ने केही पनि छैन होइन उसले लाग्यो कि मलाई चाहिँ आज जति पनि सेयर आउँछ म चाहिँ बाई गर्छु भने तल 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 बस्यो होइन होइन मलाई चाहिँ होइन अब मसँग चाहिँ पहिलाको पनि कम्पनीहरू पनि छ मेरो चाहिँ आजको 10% माथिसम्म खाँदा पनि यति क्वान्टिटी आउँछ एभरेज गर्दाखेरि मेरो रेट त तलै हुन्छ भनेर कसैले तपाईँको आएको सेयर चाहिँ खान्छ आएको सेयर चाहिँ बाई गर्छ भने त्यसलाई चाहिँ हामीले अस्वाभाविक रूपमा चाहिँ लिनु हुँदैन अब यहाँ चाहिँ जे के भन्ने गरिन्छ भने तपाईँको चाहिँ यदि कस्तो बेला चाहिँ अस्वाभाविक हुन्थ्यो भने 5% तल चाहिँ काम भइरहेछ होइन सेलरै सेलर छ तैपनि इन्डेक्स बन्द त्यो बन्द हुँदाखेरि त्यसको रेट चाहिँ एकदमै माथि भयो त्यो सेल भएको चाहिँ उसले बाई नगरिकन माथि गइदिएको भए चाहिँ तपाईँले भनेको स्वाभाविक हुन्थ्यो होइन त्यो तल त्यत्रो सेलर हुँदै पनि कसरी माथि जान सक्छ अब आएको जति बाई गरिदियो त उसले त्यो स्टकमा चाहिँ म चाहिँ यति इन्भेस्ट गर्छु कि म आएको जति चाहिँ म चाहिँ बाई गर्छु भनेर किन नपाउने कि चाहिँ भनिदिनु पऱ्यो नि त एउटा इन्डिभिजुअल मान्छे अथवा एउटा व्यक्तिले अथवा एउटा संस्थाले यो कम्पनीको यति % भन्दा चाहिँ सेयर चाहिँ सेकेन्डरी मार्केटबाट चाहिँ बाई गर्न नमिल्ने भनेर चाहिँ एउटा के नियम राख्नु पऱ्यो होइन अब त्यो कतिको चाहिँ व्यावहारिक छ सेकेन्डरी मार्केटमा त्यस्तो चाहिँ पोलिसीहरू चाहिँ व्यावहारिक छ कि छैन हेर्नु पर्यो होइन भने कसैले चाहिँ किन्छ भने त किन दिनुहोस् न उसले केही न केही देखेर किन्यो होला नि त होइन त्यसमा तपाईँलाई लाग्यो यो त धेरै बढिसकेको छ यहाँ चलखेल छ भने चाहिँ तपाईँ त्यो स्टकमा नजानुहोस् जसलाई त्यो लाग्छ त्यसलाई चाहिँ त्यो स्टकमा नगयो भयो नि त अर्को चाहिँ अल्टरनेट छ नि होइन बजारलाई चाहिँ हामीले कसरी हेर्नु पर्यो यो चाहिँ तपाईँको सेकेन्डरी मार्केटमा चाहिँ धेरै कुराहरू चाहिँ सम्भव छ भनेको चाहिँ सेकेन्डरी मार्केटमा म 200 वटा कम्पनी 10 किता लिन्छु भन्ने पनि सम्भव छ 200 वटा कम्पनीमा म 50% लिन्छु त्यसमा 20 किता लिन्छु भन्ने पनि सम्भव छ म 200 वटा कम्पनीमा म दुईटा मात्रै कम्पनी चाहिँ किन्छु तर म यति बनाउँछु भन्ने पनि सम्भव छ म ब्याङ्किङ सेक्टरमा हातै हाल्दिनँ म चाहिँ माइक्रो फाइनेन्स मात्रै चाहिँ लिन्छु भन्ने पनि सम्भव छ होइन म यो सेक्टर कुनै पनि सेक्टर नहेरिकन म चाहिँ तपाईँको अदर्समा जान्छु होइन रियल सेक्टर कम्पनीहरूतिर जान्छु त्यो पनि सम्भव छ होइन त्यसमा आफूलाई कसरी प्रस्तुत गर्ने भन्ने हो कि हजुर यो अलिकति फरक प्रसङ्गमा कुरा गरौँ यो ब्रोकरहरूलाई के आरोप लाग्छ भनेदेखि ब्रोकरहरू चाहिँ कमिसन मात्रै केन्द्रित भए बजार विस्तारमा चाहिँ उनीहरूको केही भूमिका नै भएन
भन्ने आरोप छ नि, के छ यहाँ? होइन, यस्तो छ। अब दुईवटा कुराहरू। एउटा त तपाईँको हामीले आजको दिनसम्म चाहिँ कमिसन ब्रोकर भन्दा बाहेकको कामै गर्न पाइएन। एउटा डिपी पनि अहिले कुनै इन्भेस्टरलाई सोध्नुभयो भने ब्रोकरले चलाएको डिपी र अरू चाहिँ ब्याङ्क फाइनेन्सले चलाएको डिपी चाहिँ कम्पेयर गरेर तपाईँको त्यो सर्भिस हेर्नुभयो भने डेफिनेटली ब्रोकरको सर्भिस चाहिँ राम्रो भन्छन्। त्योभन्दा बाहेकको मार्जिन लेन्डिङ हेर्नुहोस्, लाइसेन्स लिएर बसेको 2 वर्ष भयो, 2 वर्ष यता रिन्यू मात्रै गरेको छ, हामीले कामै गर्न पाएको छैनौँ होइन। यो टेक्निकल कुराहरू चाहिँ हामीले चाहिँ सल्भ नहुँदाखेरि चाहिँ यो मार्जिन लेन्डिङ चलाउन पाइएन। अब अर्को चाहिँ बजार एक्सपान्सन मात्रै गर्नको लागि पनि तपाईँले आजको दिनसम्म ब्रोकरलाई चाहिँ रेगुलेटरले विज्ञापन गर्न पनि पाइँदैन होइन। यो त तपाईँको चाहिँ यसलाई एक्सपान्सन गर्ने त एउटा माध्यम त विज्ञापन हुन सक्थ्यो होला, हामी त्यो काम गर्न पाउँदैनौँ किनभने हामी चाहिँ तपाईँ कानुनी बन्देजमा चाहिँ बाँधिया छौँ। अब एउटा मात्रै तपाईँको आजको दिनमा 42-43 लाख चाहिँ डिम्याट खाता चाहिँ भएका चाहिँ डिम्याट होल्डरहरू, त्यसमा कतिको डबल होला, कतिको चाहिँ तपाईँको प्राइमेरीमा मात्रै काम गर्छु भनेका चाहिँ इन्भेस्टरहरू होलान्। त्यो गर्दाखेरि पनि तपाईँको 18-20 लाख चाहिँ इन्भेस्टरहरू, सेकेन्डरी मार्केटमा आउने इन्भेस्टरहरूमा 9-10 लाख चाहिँ इन्भेस्टरहरू त अनलाइनमा जोडिसक्नु भयो नि त होइन। त्यो पनि त तपाईँको चाहिँ ब्रोकरले अलिकति चाहिँ सजिलोसँग चाहिँ अब गर्ने ट्राई नगरेको भए अथवा चाहिँ होइन मैले गर्नै पर्छ भनेर चाहिँ नलाएको भए त त्यत्रो चाहिँ जोडिन पनि गाह्रो हुन्थ्यो। यो चाहिँ के हो भने पहिला चाहिँ हामीले के काम गर्न पाउँछौँ अथवा के गर्न पाउँदैन त्यो चाहिँ बुझिदिनु पऱ्यो। ब्रोकरहरूले आजको दिनसँग चाहिँ तपाईँले दिएको अर्डर चाहिँ एक्जिक्युट गर्ने भन्दा बाहेक अरू केही पनि गर्न पाउँदैन। अब यता कानुनी रूपमा केही पनि गर्न पाउँदैन अनि यतातिर चाहिँ यो गरेनन् भनेर चाहिँ त्यो आरोप मात्रै हो। र हामी आफ्नो पार्टबाट चाहिँ अरू हिसाबले चाहिँ लाउने भनौँ न। योभन्दा पहिला चाहिँ कतिपय चाहिँ प्रोग्रामहरू चाहिँ गर्दा अब अहिले त कोभिडको कारणले त्यो पनि गर्न पाइएन, नत्र चाहिँ होइन हामीलाई नै फाइदा हो नि। वास्तवमा यो मार्केट जति एक्सपान्सन हुन्छ, जति इन्भेस्टरहरू चाहिँ नयाँ इन्भेस्टरहरू यो बजारमा ल्याउन सक्छौँ, त्यसको चाहिँ सबैभन्दा बढी फाइदा भनेको चाहिँ पहिलो फाइदा लिने चाहिँ संस्था चाहिँ ब्रोकर चाहिँ हुन्छ कि। त्यो भएको भएर हामीले चाहिँ ब्रोकरहरूले जति सक्दो हामी यसलाई चाहिँ एक्सपान्सन गर्न चाहन्छौँ, गर्नै पर्छ। तर यति मात्रै हो, तपाईँको कानुनी रूपमा त्यो खोलिदिनु पऱ्यो। हामीले भनिरहेको छौँ सेबनलाई हामीलाई तपाईँको चाहिँ एडभाइजरी दिनुहोस्। त्यो भयो भने के हुन्छ, मैले तपाईँको चाहिँ एडभाइस गर्न सकेँ। मैले यो बजारमा बिहानबाट बेलुकासम्म 10औँ वर्ष 15औँ वर्ष खर्चेको चाहिँ तपाईँको जुन एक्सपिरियन्स छ त्यो एक्सपिरियन्स उहाँहरूसँग म सेयर गर्न सक्दिनँ। अब म पाउँदिनँ, नपाउने काम त गर्न पाइएन नि त, गर्न पनि भएन, कानुनी रूपमा नपाउने त म गर्न भएन। त्यो कारणले चाहिँ अलिकति चाहिँ त्यो अवस्था देखिया हो। त्यस्तो छैन। हामीले चाहिँ यदि दिएको खण्डमा अथवा चाहिँ हामीले चाहिँ गर्न पाउने अवस्थामा चाहिँ ब्रोकरहरू सबैभन्दा पहिला चाहिँ यो काम गर्नलाई चाहिँ अगाडि बढ्छ। जस्तो ब्रोकरहरूले चाहिँ वाणिज्य बैङ्कका सब्सिडियरी कम्पनीहरूलाई चाहिँ लाइसेन्स दिने कुरामा टाङ अड्याए भन्ने आरोप छ होइन। वास्तवमा बैङ्कहरू गाउँ पुगेका थिए, त्यसले चाहिँ डिमान्ड क्रिएट गराउनलाई सघाउँथ्यो। जस्तो अहिले 43 लाखले डिम्याट खाता खोलेका छन्, प्रत्यक्ष अप्रत्यक्ष रूपमा सेयर बजारमा उनीहरू जोडिएका छन्। त्यो सङ्ख्या करोड नाग्यो भने त त्यसको फाइदा त ब्रोकरहरूले पनि लिन सक्थ्यो होला नि। एकदमै हो। र यसमा चाहिँ मैले बारम्बार भन्ने गरेको छु, तपाईँको यसमा एउटा भ्रम के छरियो भने ब्याङ्कका सब्सिडायरी कम्पनीलाई चाहिँ लाइसेन्स दिने भन्ने अनि ब्याङ्कलाई लाइसेन्स दिने हो भनेर भ्रम छरियो। र आजको दिनमा पनि तपाईँको ब्याङ्कका सहायक कम्पनीलाई लाइसेन्स दिने कार्यविधि हेर्नुभयो भने, नेप्सेले बनाएको कार्यविधि हेर्नुभयो भने त्यहाँ के लेखेको छ भने ब्याङ्कका ब्रान्चबाट काम गर्न नपाइने भनेर लेखेको छ। अब यदि तपाईँको ब्याङ्कको ब्रान्चबाट त्यो सर्भिस नदिने हो भने एक्सपान्सन हुन्छ कसरी? हामी त के भनेका छौँ भने हामी त ब्याङ्कलाई दिनुपर्छ। ब्याङ्कलाई दियो भने र ब्याङ्कलाई के चाहिँ कमिट गराएर दिनुपर्छ भने तिम्रो एटलिस्ट यति ब्रान्चबाट चाहिँ काम हुनुपर्छ। अब सबै चाहिँ ब्रान्चबाट चाहिँ साध्य नलाग्ला, तैपनि तिम्रो चाहिँ कति ब्रान्च हो त, यति ब्रान्चबाट चाहिँ यो चाहिँ सुविधा दिनुपर्छ भनेर तपाईँको बल्ल लाइसेन्स दिनुपर्छ। अब अहिले कस्तो भइदियो भने ब्याङ्कलाई नाम, ब्याङ्कले लगानी गरेको कुनै एउटा चाहिँ संस्थाले चाहिँ लाइसेन्स पाउने र त्यसले हामीले जसरी ब्रान्च खोल्न पाउने। अब हामी ब्रान्च मागिरहेको छौँ, 300-400 ब्रान्च मागिरहेको छौँ, हामीले पाएको छैनौँ होइन। अब उनीहरूले अहिले आएर नयाँ चाहिँ संस्थाले फेरि ब्रान्च खोलेर तपाईँको एक्सपान्सन हुन्छ कसरी? ब्याङ्कलाई दिनुपर्छ, ब्याङ्कको सब्सिडाइजलाई होइन। र यो भ्रम छर्न पाइएन। रेगुलेटरले पनि के भन्नु पऱ्यो भने ल ब्याङ्कको सब्सिडाइजलाई होइन ब्याङ्कलाई भन्नु पऱ्यो कि। यदि ब्याङ्कको सब्सिडाइजलाई हो भने तपाईँले के बुझ्नु पऱ्यो, ब्याङ्कको सब्सिडाइजलाई दिएर
यो एक्सपान्सन हुन्छ भनेर यही स्पिडमा चाहिँ एक्सपान्सन होला, अलिअलि संस्था थपेपछि अलिकति चाहिँ योभन्दा थोरै बढी चाहिँ एक्सपान्सन होला, तर तपाईँ हामीले जुन सोचेका छौँ, तपाईँ हामीले चाहिँ जुन चाहिँ एक्सपान्सन गर्नुपर्छ भनेर चाहिँ लागिरहेछौँ त्यो एक्सपान्सन हुँदैन। र त्यही भएको भएर हामीले ब्याङ्कको सब्सिडाइरी सहायक कम्पनीलाई भन्ने बिर्सेर ब्याङ्कलाई दिनुपर्छ र ब्याङ्कको एटलिस्ट यति ब्रान्चबाट हुन्छ भनेर चाहिँ आजैबाट लाउनुपर्छ। अब हामी करिब करिब अन्तिममा छौँ है। अब यो के सुनिन्छ भने सेयर खरिद गर्ने लगानीकर्ताहरूले चाहिँ ब्रोकरहरूलाई उधारोमा खरिद गरेर धुरुकै पारेका छन् भन्ने सुनिन्छ, के हो? यस्तो भयो। अब यो हाम्रो चाहिँ सुरुमा चाहिँ अब जस्तै पहिला त फोनबाटै अर्डर दिँदाखेरि पनि ल तपाईँ 25% चाहिँ एडभान्स दिनुहोस् अनि त्यसपछि हामी बाई गरिदिन्छौँ भन्थ्यौँ। इन्भेस्टर थोरै थिए कि त्यो बेलामा चाहिँ थोरै थिए, सबै एटलिस्ट तपाईँको चाहिँ मेरो अफिसमै आएर अर्डर दिनुपर्ने हुन्थ्यो। फोनमै भयो भने 25% चाहिँ पहिल्यै हालिदिन्थे होइन। त्यो गर्दाखेरि चाहिँ तपाईँको त्यो डाइरेक्ट टच भइसकेपछि उसको चाहिँ अर्को पैसा चाहिँ भोलिपल्ट आउँथ्यो, नभए पर्सिपल्टसँग पैसा आउँथ्यो। थोरै चाहिँ इन्भेस्टरहरूमा हामी त्यो म्यानेज गर्न सकिरहेको थियौँ। अब अहिले कस्तो भइदियो भने कहाँबाट बाई गरेको थाहै हुँदैन कि। मैले तपाईँको चाहिँ मेरो इन्भेस्टरले चाहिँ यहाँ मेरो चाहिँ अफिसको नजिकबाट चाहिँ गरिरहेको हो कि जापान चाहिँ अमेरिका चाहिँ अथवा कोरियाबाट चाहिँ ट्रेड गरिरहेको छ मलाई थाहा हुँदैन। र अब हामीले सुरुमा के गर्यौँ र इन्भेस्टरमा के चाहिँ पर्यो भने 25% चाहिँ मैले चाहिँ पैसा एडभान्स दिइसकेपछि मैले 100% चाहिँ मैले चाहिँ बाई गर्न पाउनुपर्छ होइन। भनेको 75% जति चाहिँ ब्रोकरले चाहिँ त्यो लिभरेज मलाई दिनुपर्छ भन्ने पर्यो। र हामी ब्रोकरहरूले पनि के गर्यौँ भने 25% आइरहेछ भन्यो, तपाईँको चाहिँ 75% चाहिँ हामीले चाहिँ लिभरेज दियौँ, 100% चाहिँ हामीले के गरिदिउँ लिमिट दिइदिउँ। अब अहिले आएर के भयो भने कसैले मलाई चाहिँ 25,000 पैसा दिइरहेछ अथवा चाहिँ उसले चाहिँ उसको क्रेडिट 25,000 छ तर मैले दिएँ 1 लाखको चाहिँ उसलाई लिमिट दिएँ होइन, बाई गर्यो, घट्यो बजार। अब घटिसकेपछि के हुने भयो भने तपाईँको चाहिँ उसको 25%ले चाहिँ गरी थामिन्जेलसम्म त ब्रोकर घाटामा छैन, उसले बेचेर अब बेच्दा पनि के छ भने सकिन्जेलसम्म चाहिँ उसले इन्भेस्टरलाई घाटामै चाहिँ गएर बेचेर ऊ घाटा परोस् भन्ने चाहिँ चाहँदैन कि ब्रोकरले। सकिन्जेलसम्म तपाईँले यो सल्टाउनुहोस्, तपाईँको चाहिँ बढ्दै गर्दाखेरि चाहिँ अब त्यो बढ्दै गर्दा भनेको त बढ्ने टाइम चाहियो नि त होइन। त्यो भएको भएर हो अहिले पछिल्लोमा हामी अलिकति केमा चाहिँ अवेर भइसक्यो भने अब हामी त्यसरी जान चाहिँ हुँदो रहेछ। अब एटलिस्ट कुनै क्लाइन्टको चाहिँ तपाईँको चाहिँ क्रेडिट छ अथवा चाहिँ उनीहरूले चाहिँ हामीलाई चाहिँ जति चाहिँ तपाईँको चाहिँ फन्ड लोड गर्छन् त्यो अनुसार दिइदियो भने यो अवस्था चाहिँ आउँदैन भनेर अब हामी चाहिँ अलिकति त्यतातिर चाहिँ लागिरहेछौँ अहिले चाहिँ। त्यस्तो पैसा चाहिँ जस्तो उसले सेयर खरिद गर्यो घट्यो समयमा पैसा तिरेन भने त्यसलाई चाहिँ उठाउने अनि यस्तो छ, उठाउने मेकानिजम हामीसँग छ। यस्तो छ तपाईँको जस्तै कुनै क्लाइन्टले चाहिँ जस्तै 20-25% को चाहिँ एडभान्स नभए त हामी गर्दैनौँ होइन। उनीहरूले आइदर चाहिँ फन्ड लोड गरे हुन्छ अथवा तपाईँको सेयर सेल गरे हुन्छ, त्यति बराबरको चाहिँ पैसा चाहिँ हामीसँग हुन्छ। अब भोलि चाहिँ बजार घट्यो अथवा चाहिँ त्यो इन्भेस्टर हाम्रो कन्ट्याक्टमा आउन चाहिँ चाहेन भने हाम्रो आफ्नै पुल एकाउन्टबाट एउटा के हुन्छ भने जस्तै बाई गरेको चाहिँ सेयर क्लाइन्टले पुरै पैसा नदिइन्जेलसम्म चाहिँ क्लाइन्टको खातामा जाँदैन, हाम्रो पुल एकाउन्टमा हुन्छ। हामीले पुल एकाउन्टमा भएको चाहिँ त्यो सेयरलाई चाहिँ नेप्सेललाई निवेदन दिएर यो क्लाइन्टको यो टाइमसम्म पैसा आएन र यो चाहिँ बेच्नको लागि चाहिँ स्वीकृति भनेर हामी चाहिँ निवेदन दिइदिन्छौँ, नेप्सेल स्वीकृति दिन्छ र हामी चाहिँ त्यो सेयर चाहिँ बेचिदिन्छौँ। अब त्यसमा के हुन्छ भने नाफा भयो भने हाम्रो आफ्नो कस्ट घटाएर भनेको त्यो बेलासम्म होल्ड गरिन्जेलसँग लागेको लागतसहित ब्रोकरले हामी त्यति पैसा लिन्छौँ र बाँकी पैसा चाहिँ तपाईँको नेप्सेको सेटलमेन्ट ग्यारेन्टी फन्डमा जान्छ। यदि नाफा भएको अवस्थामा घाटा भयो भने तपाईँको 25%ले चाहिँ जति हामीलाई चाहिँ तपाईँको धान्छ त्यो चाहिँ हामी लिन्छौँ, बाँकी भएको पैसा चाहिँ के भन्छ क्लाइन्टलाई चाहिँ हामी फिर्ता गरिदिन्छौँ। त्यो गर्दाखेरि क्लाइन्टलाई कहिले काहीँ कस्तो हुन्छ घटेर तपाईँको टाइमली सेटल गरेन भने 15-20%, 20-25% घटेर त्यो टाइममा गएर चाहिँ ब्रोकरले बेचिदियो भने त्यो सबै उसलाई चाहिँ घाटा हुन्छ। त्यो भएर के चाहिँ विचार गर्नुपर्छ भने मैले आफूले किनेको चाहिँ सेयर मेरो खातामा चाहिँ ल्याउनको लागि अथवा मैले चाहिँ टाइमली सेटल गरिनँ भने भोलि म यो बराबर चाहिँ म घाटा बेहोर्नलाई चाहिँ रेडी हुनुपर्छ, नम्बर 1। नम्बर 2 त्यो चाहिँ क्लाइन्ट वास्तवमा यो सेकेन्डरी मार्केटमा ट्रेड गर्ने मान्छेहरू अथवा चाहिँ ट्रेड गर्ने इन्भेस्टरहरू भनेको त तपाईँको चाहिँ के चाहिँ बुझेर आउनुपर्छ भने मैले बाई गरिसकेपछि पैसा दिनुपर्छ, सेल गरिसकेपछि मैले पैसा चाहिँ टाइमली चाहिँ पाउनुपर्छ। होइन म चाहिँ त्यहाँ चाहिँ झुलाउँछु अथवा चाहिँ म चाहिँ यो मोबाइल चाहिँ अफ गरेर बस्छु भने त्यो एकचोटिलाई हुन्छ कि दोस्रोचोटि चाहिँ त्यो ब्रोकरले काम गर्दैन होइन। तेस्रोचोटिसम्म चाहिँ त्यसो गऱ्यो भने ब्रोकरले चाहिँ निवेदन दिइसकेको हुन्छ नेप्सेमा चाहिँ तपाईँको यो नामको यो चाहिँ नाइट द नम्बरको क्लाइन्टको चाहिँ सेयर बेचेर चाहिँ असुल उपर गर्ने भनेर। त्यति गर्दाखेरि पनि भएन भने तपाईँको चाहिँ हामीले चाहिँ कतिपय क्लाइन्टहरूको त्यो पनि गरेको छ, नेप्सेलाई नै निवेदन दिएर उसलाई ब्ल्याक लिस्टेडसम्म चाहिँ गर्ने प्रावधान छ।
किनभने भोलि त मलाई दुःख दिएको क्लाइन्टले अथवा चाहिँ मेरोमा चाहिँ त्यो चाहिँ व्यवहार गरेको क्लाइन्टले अर्कोलाई पनि गर्न सक्छ भनेको त यो होल बजारमा चाहिँ त्यसको असर देखिन सक्छ। त्यसकारण चाहिँ यस्तो चाहिँ हुनसक्छ सर्टेन पर्सेन्ट मान्छेहरू यो हुनसक्छ किनभने यहाँ त हामी सबै ठाउँका सबै खाले मान्छेहरू छौँ नि त होइन। त्यहाँ चाहिँ तपाईँको एकदमै राम्रा मान्छे पनि होलान्, एकदमै चाहिँ होइन म त त्यो एकदमै चाहिँ यसलाई झुलाएर चाहिँ गर्छु भन्ने मान्छेहरू पनि होलान्, त्यो थोरै छ। यो बजारमा चाहिँ वास्तवमा त्यस्ता मान्छेहरू एकदमै कम हुनुहुन्छ र त्यसमा पनि मेकानिजम छ पैसा उठाउने र कतिपय हामी त्यसरी चाहिँ उठाइ पनि रहेछौँ। धन्यवाद, यहाँले आफ्नो अमूल्य समय दिनुभयो, धेरै हस् थ्याङ्क यू। यहाँलाई पनि मेरो आफ्नो विचारहरू राख्न दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद।